दर्शक महानुभावहरु नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 वैशाख 25 गते नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका उडाउने योजनामा लागेका राजनीतिक दलका नेताहरू गम्भीर समस्यामा पर्दैछन्। कुनै पनि बेला प्रहरीले सबै नेताहरूका घर-घरमा छापा मार्यो भने आश्चर्य नमाने पनि हुन्छ। प्रहरी कार्यालयमा बिचौलिया मानिएका सानु भण्डारीले आत्मदाह गर्ने धम्की दिएपछि बल्ल प्रहरीले उनीहरूको बयान अथवा बिचौलियाहरूको बयान, जो आरोपित भएर प्रहरी कस्टडीमा पुगेका छन्, उनीहरूको बयान जस्ताको त्यस्तै लेख्न प्रहरी बाध्य भएको बुझिएको छ। प्रहरीले सुरुमा बिचौलियाहरूको बयानलाई विश्वास गरेन मात्र होइन, बिचौलियाहरूले जब उच्च पदस्थ हाई प्रोफाइलहरूको नाम लिन थाले, हाई प्रोफाइलहरू आर्थिक लाभ लिने तरिकाले उनीहरूले नीतिगत आधार समेत बनाएर यो नक्कली भुटानी शरणार्थीको जालो बनाउने प्रयास गरेको कुरा खुलासा भयो। त्यति बेला जुन बेला पक्राउ गरिएका सानु भण्डारी लगायतका बिचौलियाहरू छन्, यी बिचौलियाहरू अथवा मध्यस्थकर्ताहरू, यी मध्यस्थकर्ताहरूले जे बोलिन्छ त्यो बयान यदि लेखिँदैन भने प्रहरी कस्टडीभित्रै आत्मदाह गर्ने समेत धम्की दिए। जब उनीहरूले सत्य कुरा बोल्न थाले, त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम आयो, उनकी पत्नी मन्जु खाँडको नाम आयो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु देउवाको नाम आयो, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीको नाम आयो, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको नाम आयो र बादलका छोरा टोपबहादुर रायमाझीका छोरा र इन्द्रजित राईका छोरा समेतको नाम मुछियो। यी सबैको नाम मुछिएपछि कुनै पनि अभियुक्त बयानका क्रममा अपराधसँग जोडिएको भनेर जसको नाम उसले लिन्छ, त्यो व्यक्तिलाई केरकार गर्नको निम्ति बोलाउने कानुनी प्रावधान छ। कानुनी प्रावधान मात्र होइन, यो व्यवहारिक परम्परा पनि छ। तर यो व्यवहारिक परम्परामा प्रहरीले हाई प्रोफाइलका व्यक्तिहरूमाथि हिम्मत गर्दैन। तत्काल अभियुक्तले बयान गरेकै आधारमा मात्र हाई प्रोफाइलका व्यक्तिहरूलाई पक्राउ गर्ने प्रयास गर्दैन। त्यसो भए टोपबहादुर रायमाझीको नाममा पक्राउ पूर्जी किन जारी गरियो? रामबहादुर थापा बादलको नाममा पक्राउ पूर्जी किन जारी गरिँदैन? आरजु देउवाको नाममा पक्राउ पूर्जी किन जारी गरिँदैन? बालकृष्ण खाँड र मन्जु खाँडको विरुद्धमा पक्राउ पूर्जी किन जारी गरिँदैन? यी प्रश्नहरू प्रहरीका सामु गम्भीर रूपमा उपस्थित भएका छन्। अर्कोतिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै गम्भीर शैलीमा आक्रामक मन्तव्य दिनुभएको छ। यो त कास्टिङ मात्र हो, सिनेमाको पर्दा खुल्न बाँकी छ। हेर्दै जानुस्, म माथि तमाम किसिमको दबाब आउन सक्छ। म दबाबको अगाडि झुक्नेवाला छैन। दलित वर्गहरूले, मजदुर वर्गहरूले मलाई साथ दिने हो भने त्यो साथले नै मलाई ऊर्जाशील बनाउने छ र जस्ता सुकै दबाबका सामु पनि लड्न मलाई शक्ति प्राप्त हुनेछ भनेर प्रधानमन्त्रीले बोल्नुभएको छ। यदि यही बोलाइको आधारमा प्रधानमन्त्री पुष्पकमल दाहालले काम गर्ने हो भने निश्चित रूपमा भ्रष्टाचारीहरूको जरो खोतलिनेछ। तर जरो कहाँ छ? त्यो जरोलाई खोतल्न थाल्ने हो भने प्रधानमन्त्रीको कुर्सी ढल्ने अवस्था हुन्छ। प्रधानमन्त्रीको कुर्सी त्यही भ्रष्टाचारको जरोले टिकाएको छ, अथवा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यो भ्रष्टाचारको जरो हुन्। भुटानी शरणार्थीहरूलाई वर्गीकरण गर्ने सम्झौता भुटान सरकारसँग कसले गर्यो? अथवा भुटानी शरणार्थी भारतको बाटो हुँदै नेपाल आएका थिए। नेपालबाट ती भुटानी शरणार्थीलाई भारतकै जुन बाटो आएका हुन् त्यही बाटो फर्काउने प्रयास किन गरिएन? ती भुटानीहरूलाई शरणार्थीको मान्यता किन दिइयो? जुन मुलुकबाट लखेटिएका हुन् भुटानी नागरिकहरू,
ती नेपाली भाषी मात्र थिए, नेपाली नागरिक थिएनन्। हाम्रो देश नेपालबाट हामीले नेपाली भाषी बाहेक अन्य कुनै भाषा बोल्नेहरूलाई लखेट्न सक्छौँ कि सक्दैनौँ? हामी सक्दैनौँ, किनभने हाम्रो देशमा बसोबास गर्दै आएका जुनसुकै भाषा बोल्नेहरू किन नहुन्, उनीहरू नेपाली हुन्। त्यसकारण नेपालीहरूलाई नेपाल सरकारले, नेपाली जनताले लखेट्ने कुरा आउँदैन। तर भुटानमा नेपाली भाषीहरूलाई लखेटियो। नेपाली भाषीहरू लखेटिएपछि सिधै भुटानबाट नेपालमा आउने बाटो छैन, भारतको बाटो भएर आउनुपर्ने बाध्यता उनीहरूलाई छ। भुटानबाट लखेटिएपछि उनीहरूको पहिलो प्रवेशको देश भारत थियो। त्यसकारण ती शरणार्थीहरू भारतका निम्ति भुटानी शरणार्थी थिए। ती शरणार्थीलाई नेपालमा किन पठाइयो? नेपालमा किन शरणार्थीको मान्यता दियो? त्यहीँबाट यो चलखेल सुरु भएको छ। अनि यहाँ आएर जब भुटानी शरणार्थीहरूको रूपमा नेपालमा बसोबास गरे, उनीहरू आफ्नो देश फर्कन पाऊँ भनेर आन्दोलन गरे, नेपाल सरकारसँग हार गुहार गरे, भारत सरकारसँग हार गुहार गरे। नेपाल सरकारले भारतको बाटो भएर पठाउन हरेक प्रयत्न गर्यो, अथवा नेपालका मानवाधिकार कर्मीहरूले, नेपालका सञ्चारकर्मीहरूले, नेपालका राजनीतिक कर्मीहरूले निकै प्रयत्न गरे। नेपाल सरकारले प्रयत्न नगरेको भए पनि, तर सबैको प्रयास भारत सरकारले असफल बनाइदियो। कसरी त भनेपछि भारतले भुटानी शरणार्थीहरूलाई नेपालबाट भारत छिर्नै दिएन। भुटानबाट निस्कन दियो, नेपालबाट निस्कन दिएन। यहाँनिर भारतको सबभन्दा दुराशय देखिन्छ। भारतको दुराशय को प्रति भनेपछि नेपालप्रति। यो दुराशय नेपालप्रति भारतले किन लियो भने भुटानको परराष्ट्र सम्बन्ध भारतले निर्धारण गर्छ, भुटानको जल नीति भारतले निर्धारण गर्छ। तर नेपालको जल नीति र परराष्ट्र सम्बन्ध भारतले निर्धारण गर्न पाउँदैन। नेपाल यो सवालमा सार्वभौम थियो भन्नुपर्छ। अब जल सम्बन्धी सबै सर्वाधिकार भारतले लगिसकेको छ। सबै महत्त्वपूर्ण नेपालको जल सम्पदा भारतले लगिसकेको छ। परराष्ट्र सम्बन्ध पनि भारतले लिएको परराष्ट्र नीतिमा नेपाल पनि समेटिने छ भनेर दोस्रो पटक प्रधानमन्त्री भएका बेलामा भारत भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यही बेला नरेन्द्र मोदीसँग संयुक्त विज्ञप्तिमा पुष्पकमल दाहालले ल्याप्चे लगाउनु भएको छ। अब यो भुटानी शरणार्थी समस्या कोबाट सृजना भयो त? स्पष्ट छ, 2047 सालको राजनीतिक परिवर्तनपछि यो भुटानी शरणार्थी समस्याले नेपालमा जरो गाडेको हो। त्यो जरो गाड्ने पात्र शेरबहादुर देउवा हुनुहुन्छ। त्यो बेला शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो। जुन बेला भुटानबाट भागेर नेपालमा आइपुगेका भुटानी नागरिकहरूलाई नेपाल सरकारले शरणार्थीको रूपमा मान्यता दिनै नहुनेमा त्यति बेला शेरबहादुर देउवा गृहमन्त्री हुँदा उनीहरूलाई शरणार्थीको मान्यता दियो, गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा। यसरी यो भुटानी शरणार्थीको बहानामा, यसको आवरणमा भ्रष्टाचार गर्ने जो जरो हो, त्यो जरोको मुख्य बीजारोपण शेरबहादुर देउवाले गर्नुभएको हो। अहिले विभिन्न कालखण्डबाट अरू विभिन्न पात्रहरू मुछिँदै गइरहेको अवस्था छ। यस अभियोगबाट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि दोषमुक्त हुनुहुन्न। उहाँ स्वयंले भन्नुभएको छ, अमेरिकामा नेपालमा बसोबास गरेका भुटानी शरणार्थीहरूलाई अमेरिकामा पठाउने कुराको सम्झौता मैले गरेको हो भनेर उहाँले स्वयं खुलासा गर्नुभएको छ। यो सम्झौता गर्नु पनि नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा कति उपयुक्त थियो, यो सार्वभौम नेपालको निम्ति कति लज्जास्पद विषय थियो भन्ने कुरा बुझ्न जरुरी छ। किनभने नेपालमा एक शरणार्थी मान्यता दिनु हुँदैन थियो भुटानी शरणार्थीहरूलाई, किनभने भारतको भूमिमा पहिले उनीहरूले खुट्टो टेकेका थिए। त्यस अर्थमा उनीहरू भारतका शरणार्थी थिए। भारतमा शरणार्थीको रूपमा आश्रय पाउनु उनीहरूको अधिकारको कुरो थियो।
त्यो अधिकारको निम्ति अमेरिकाले पहल कदमी लिनु पर्थ्यो। अमेरिकालाई नेपालले प्रस्ताव गर्नु पर्दथ्यो। संयुक्त राष्ट्रसङ्घलाई नेपालले प्रस्ताव गर्न सक्नु पर्दथ्यो। किन नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घसँग यो कुरो उठाएन? संयुक्त राष्ट्रसङ्घ समक्ष यो कुरो गम्भीरतापूर्वक नेपाल सरकारले उठाएको भएपछि संयुक्त राष्ट्रसङ्घले स्वाभाविक रूपमा मान्यता दिनुपर्ने हुन्थ्यो। जसरी भुटानी शरणार्थीहरूलाई, भुटानी भगौडाहरूलाई भन्न सकिन्छ। अझ भुटान सरकारले जब लखेट्न थाल्यो नेपाली भाषीहरूलाई, नेपाली भाषीहरूको आश्रय स्थल भारतमा भारत सरकारले किन दिएन? सीमा जोडिएको देशबाट लखेटिएका नागरिकहरूलाई आश्रय दिनु उसको कर्तव्य थियो कि थिएन? यो सवालमा संयुक्त राष्ट्रसङ्घले बोल्नुपर्ने थियो कि थिएन? संसारभरि मानवाधिकारको वकालत गर्ने अमेरिकाले यो विषयमा बोल्नुपर्ने थियो कि थिएन? संसारभरि मानवाधिकारको वकालत गर्ने प्रजातन्त्रको मालिक ठानिएको अमेरिकाले नेपालबाट पनि यो विषयमा गम्भीरतापूर्वक सरकारसँग समन्वय गरेर ती भुटानी शरणार्थीहरूलाई नेपालमा शरणार्थीको मान्यता दिनु उपयुक्त थियो कि थिएन भन्ने कुरातर्फ गम्भीरतापूर्वक ध्यान दिनु जरुरी थियो। ती भुटानी शरणार्थीहरूको आवरणमा नेपाली नागरिकहरूलाई अमेरिका पठाउने र त्यसबाट अकुत सम्पत्ति कमाउने चलखेलमा यहाँका राजनीतिक दलका नेताहरू लाग्न पाउने, त्यसरी अकुत सम्पत्ति कमाउने बाटो खुल्ने भएको हुनाले नेपालमा शरणार्थीको मान्यता दिएको हो भन्ने कुरा बुझ्न कति पनि कठिन छैन। भारतले सदाशयता देखाइदिएको भए, भारतले यो सवालमा नेपाललाई समस्यामा पार्नु हुँदैन भन्ने सोचिदिएको भए, अथवा भारतले भुटान सरकारलाई नेपाली भाषीमाथि यो खालको दमन नगर भनेर मात्र सामान्य रूपमा पनि उले असहमति जनाइदिएको भए भुटान सरकारले नेपाली भाषीहरूमाथि त्यो खालको ज्यादती गर्ने थिएन र नेपाली भाषीहरू भुटानबाट लखेटिने अवस्थाको सृजना हुने थिएन। किनभने भुटान भारतको निर्देशनमा चल्दै आएको मुलुकको रूपमा चिनिन्छ। उले भुटानको परराष्ट्र नीतिमा पनि हस्तक्षेप गरेको छ र भुटानको जल सम्पदा नीति सम्बन्धमा पनि हस्तक्षेप गरेको छ भन्ने कुरा मैले अघि पनि चर्चा गरिसकेँ। यसै सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण विषय यहाँ उठाउन आवश्यक मैले के ठानेको छु भने भारतको स्वार्थमा अथवा भारतकै दबावमा नेपाल सरकारले अहिले नागरिकता सम्बन्धी विधेयक संसदबाट पारित गरेर निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 2 पटक लालमोहर सदर गर्नको निम्ति पठाएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा केही फेरबदल गर्ने सुझावसहित फिर्ता पठाउँदा पनि तत्कालीन सरकार शेरबहादुर देउवा नेतृत्वको सरकारले त्यसलाई अटेर गर्यो। अटेर गरेर हुबहु फिर्ता पठायो। विद्यादेवी भण्डारीले त्यसमा आफ्नो असहमति जनाउनु भयो र त्यसलाई थाती राख्नुभयो अथवा त्यसलाई सदर गर्नु भएन। सदर नगर्नु भनेको त्यो संसदबाट पारित भएर गएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट अस्वीकार भयो, त्यो असफल भयो भन्ने सन्देश गएको छ। तथापि अहिले नयाँ परिवेश सिर्जना भएको छ। नयाँ परिवेश सिर्जना भएको अवस्थामा नयाँ राष्ट्रपति आउनुभएको छ। रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। उहाँ समक्ष अहिले नागरिकता विधेयक सदर गर्नको निम्ति दबाब सिर्जना भइरहेको छ। फेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट 2 पटक पारित भइसकेको नागरिकता विधेयकलाई सदर गराउन राष्ट्रपति समक्ष पुगेको छ र राष्ट्रपतिले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यशैली अपनाउनु भएको छ। उहाँले पनि कानुन व्यवसायीहरूसँग परामर्श लिने क्रम सुरु गर्नुभएको छ। के छ त नागरिकता विधेयकमा आपत्तिजनक बुँदाहरू केही छन् कि छैनन्, यो सबभन्दा महत्त्वपूर्ण विषय हो। नागरिकता विधेयक स्वाभाविक रूपमा नेपाली नागरिकहरूले नागरिकता प्राप्त गर्नुपर्छ, यसमा कुनै विवाद छैन। देशको नागरिकता नीति भनेको नेपाली नागरिकहरूले नागरिकता प्राप्तिको निम्ति कुनै कठिनाइ नहोस्, यो सर्वमान्य सिद्धान्त हो। यति मात्र दृष्टिकोण नेपाल सरकारले लिदिने हो भने अथवा संसदले यही सदाशयका साथ विधेयक निर्माण गर्ने हो भने
यही सदाशयताका साथ विधेयक पारित हुने र राष्ट्रपतिबाट सदर गरिने हो भने कसैको निम्ति आपत्ति हुने कुरा हुँदैन। तर यहाँ दुराशय के लुकेको छ भने जुन छिमेकी देशले हाम्रो देशमाथि हरेक किसिमका समस्याहरू थोपर्दै गइरहेको छ, मैले भनिसकेँ भुटानी शरणार्थी समस्या भारतले थोपरेको समस्या हो। नेपालको जलसम्पदा कब्जा गर्ने भारतको दुराशयका साथ सुरु भएको नेपालमाथि हस्तक्षेप जमाउने उसको रणनीति हो। र यो जो नागरिकता विधेयक पारित गरिएको छ संसदबाट र सदर गराउन खोजिएको छ राष्ट्रपतिबाट, यसमा भारतको निकै दीर्घकालीन षड्यन्त्र रहेको छ नेपालमा भारतीय नागरिकहरूको बाहुल्यता बनाउने। त्यो कसरी हुन्छ त भनेपछि खुला सिमाना छ। खुला सिमाना भएका कारणले गर्दाखेरि नेपाली पुरुषहरूले भारतीय चेलीहरूसँग विवाहबारी गर्नु स्वाभाविक हो। त्यसो त नेपाली चेलीहरूसँग भारतीय पुरुषहरूले पनि बिहेबारी गरेका छन्। तर नेपाली चेलीहरू जो भारतमा बुहारी भएर जान्छन् उनीहरूले भारतको नागरिकताको प्रक्रियामा जान मात्रै पनि 7 वर्ष, पाउने कुरा त धेरै परको कुरा, प्रक्रियामा प्रवेश गर्न 7 वर्षपछि विवाह भएको 7 वर्षपछि नेपाली चेलीले भारतमा नागरिकता प्रक्रियामा प्रवेश गर्न पाउँछन्। तर भारतीय चेलीले नेपाली पुरुषसँग बिहे गरेर आउँदा भोलिपल्टै नागरिकता प्राप्त गर्ने प्रावधान छ। यो विधेयकमा पनि त्यही कुरा समेटिएको छ। यो प्रावधान, यो परम्परा गलत भयो। पञ्चायत कालभन्दा पहिलेदेखि चल्दै आएको त्यो परम्परा हो। बिहे गरेको भोलिपल्टै भारतीय महिलालाई नागरिकता उपलब्ध गराउने अङ्गीकृत नागरिकता। त भारतले जे गरिरहेको छ हामीले पनि त्यही गरौँ भन्नु के बेमनासिब हो, गलत हो। प्रधानमन्त्री कमरेड प्रचण्डले यसतर्फ पनि गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। अर्को बुँदा नेपाल र भारतको सिमाना खुला छ। लाखौंको संख्यामा भारतबाट बालबालिकाहरू नेपालमा प्रवेश गरिरहेका छन्। यो हामीले देखेको कुरा हो। लावारिस बच्चाहरूलाई वंशजको नागरिकता उपलब्ध गराउने भन्ने विधेयकमा उल्लेख छ। ती लावारिस बच्चा मानिने हुन् कि होइनन्? भारतबाट नेपाल प्रवेश गरेका बच्चाहरू जो लावारिस हुन्छन्, लावारिस भनेको जसका बाबुआमाको ठेगान हुँदैन। यदि नेपालमै जन्मिएका छन् भने बाबुआमाको ठेगान लगाउन त्यति गाह्रो हुँदैन। तर भारतबाट यहाँ छिराइएका बच्चाहरू छन् भने उनीहरूको बाबुआमा पत्ता लगाउन गाह्रो होला पक्कै पनि। त्यस्ता लावारिस सन्तानलाई वंशजको नागरिकता उपलब्ध गराउन खोजियो भने नेपालले धान्न सक्दैन। नेपालभन्दा लाखौं गुणा बढी जनसङ्ख्या भएको मुलुक हो। भारतले 0.5% मात्र भारतका बच्चाहरू यहाँ पठाइदियो भने नेपालको वास्तविक नेपाली नागरिकहरूको सङ्ख्याभन्दा कैयौं गुणा बढी भएर जानेछ। त्यसकारण भारतीय बच्चाहरूलाई नेपालमा लावारिस बच्चाहरू बनाउने जो दीर्घकालीन उद्देश्यका साथ यो नागरिकता विधेयकमा उल्लेख गरिएको छ, यो प्रावधान हटाउनु जरुरी छ। मैले दुईटा कुरा उल्लेख गरेँ, अब तेस्रो कुरा उल्लेख गर्छु म। तेस्रो कुरा भनेको अहिले विगत 62-63 सालतिर जन्मसिद्ध नागरिकता प्राप्त गरेका भारतीय नागरिकहरू अथवा जुनसुकै देशका नागरिकहरू किन नहुन्, जन्मको आधारमा उनीहरूलाई नागरिकता दिइएको छ। सर्वप्रथम त जन्मको आधारमा नागरिकता दिनु सरासर गलत। खुला सिमाना भएको देशमा जन्मको आधारमा नागरिकता दिनु भनेको देशमा वास्तविक नेपाली नागरिकहरूको संख्या कम गराएर छिमेकी देशका नागरिकहरूको संख्या वृद्धि गराउने दुराशय त्यहाँ लुकेको छ भन्ने कुरा स्पष्ट हुन्छ। अझ अगाडि बढेर भन्ने हो भने त्यसरी जन्मसिद्ध नागरिकता प्राप्त गर्नेहरू नक्कली जन्मसिद्ध प्रमाणपत्र बनाएर नागरिकता प्राप्त गरेका छन्। त्यसरी नागरिकता प्राप्त गर्नेहरूको संख्या 40 लाख भन्दा बढी रहेको कुरा
विभिन्न क्षेत्रबाट दाबी गरिएको छ। यो तथ्याङ्क पटक पटक सञ्चार माध्यमहरूमा सार्वजनिक भइसकेको विषय हो। 2 दिन अघि मात्र नेपाल प्रहरीले 1 दर्जन भारतीय नागरिकहरूले नक्कली नागरिकता प्राप्त गरेको तथ्याङ्क व्यक्तिहरूलाई समेत सार्वजनिक गरेको छ। काठमाडौँमा, त्यो पनि काठमाडौँका विभिन्न ठाउँहरूमा बसेर कारोबार गरिरहेका भारतीय नागरिकहरूले नेपालको नागरिकता प्राप्त गरेका छन्। त्यसरी नागरिकता प्राप्त गर्ने भारतीय नागरिकहरूका सन्तानहरूलाई वंशजको नागरिकता दिने अहिलेको यो विधेयकमा उल्लेख गरिएको छ। यसरी वंशजको नागरिकता प्राप्त गर्ने युवकहरूको सङ्ख्या 7 लाख पुगेको भनिएको छ। तिनै 7 लाख युवाहरूलाई नागरिकता उपलब्ध गराउनको निम्ति हामी नागरिकता विधेयक संसदबाट पारित गर्दैछौँ। अब नागरिकता ऐन बन्छ। 7 लाख युवाहरूले नागरिकता प्राप्त गर्नुहुनेछ भनेर अहिलेका प्रधानमन्त्री प्रचण्डले हिजो शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा तराई क्षेत्रमा गएर भाषण गर्नुभएको थियो। यसले के मनसाय स्पष्ट गर्छ? देशलाई कता लाँदै हुनुहुन्छ तपाईँहरूले? एकातिर भ्रष्टाचारको जालो बुनिरहनु भएको छ, भ्रष्टाचारको जग बलियो बनाइरहनु भएको छ, कानुन बनाइरहनु भएको छ तपाईँहरूले। भ्रष्टाचार लगायतका मुद्दाहरूमा 5 वर्षभन्दा पछि उजुरी गर्न नपाइने, अनि बालवाला पदाधिकारीले भ्रष्टाचार गरेको छ भने पनि उसलाई पक्राउ गर्न नपाइने, अर्कोतिर राष्ट्रलाई भड्खालोमा पार्नको निम्ति अथवा छिमेकी देशको स्वार्थको निम्ति छिमेकी देशका नागरिकहरूलाई नागरिकता उपलब्ध गराउनको निम्ति विभिन्न खालका प्रावधानहरूले भरिएको नागरिकता विधेयक अहिले राष्ट्रपति कहाँ तपाईँहरूले पुर्याइरहनु भएको छ। राजनीतिक दलका नेताहरू गम्भीरतापूर्वक सोच्नुहोस्, तपाईँहरूले देशलाई कहाँ पुर्याउँदै हुनुहुन्छ। गम्भीर बन्न सक्नु भएन भने सबै राजनीतिक दलका नेताहरू मुछिएको भ्रष्टाचारको जालो तै चुप मै चुप गरेर यसलाई थामथुम गर्ने तौर तरिका तपाईँहरूले अपनाइरहनु भएको छ। न त तपाईँ केपी ओली कहाँ छापा मार्न सक्नुहुन्छ, न शेरबहादुर देउवाको घरमा छापा मार्न सक्नुहुन्छ, न अन्य कुनै बालकृष्ण खाँडको घरमा छापा मार्न सक्नुहुन्छ, न तपाईँ ईश्वर पोखरेलको घरमा छापा मार्न सक्नुहुन्छ, न रामबहादुर थापा बादलको घरमा छापा मार्न सक्नुहुन्छ। तपाईँ कुनै पनि हाई प्रोफाइलका नेताहरूको घरमा छापा मार्न सक्नुहुन्न भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी, तपाईँले भ्रष्टाचार उन्मुक्त देश, भ्रष्टाचारको जालो मैले समाप्त गर्छु, म दबाबबाट पछि हट्ने छैन भनेर तपाईँले जतिसुकै प्रतिबद्धता व्यक्त गरे पनि त्यो प्रतिबद्धता खुट्टी हेरेर पत्याउने न हो। तपाईँले आफ्नो दरिलो खुट्टो जति बेला प्रदर्शन गर्न सक्नुहुन्छ, यो विधेयकलाई सच्याउनुहोस्। सबभन्दा पहिला यो विधेयकमा सबभन्दा ठुलो भ्रष्टाचार भइरहेको छ। यो भ्रष्टाचारबाट मुक्त हुनुहोस्। एनसेल विदेशी कम्पनी हो, खरबको नजिक पुगेको भ्रष्टाचार छ। त्यो भ्रष्टाचार राष्ट्रको कब्जामा ल्याउनुहोस्। त्यो सम्पत्ति व्हाइट बडी विमान काण्ड राष्ट्रको कब्जामा ल्याउनुहोस्। धेरै पटक मैले नाम लिइसकेको छु। गोकर्ण रिसोर्ट लगायतका नेपाल ट्रस्टको सम्पत्ति एउटा व्यापारी घरानाको कब्जामा पुर्याइएको छ, त्यो ल्याउनुहोस्। ओम्नी प्रकरण ल्याउनुहोस्। आम नेपाली जनताले पुष्पकमल दाहालको जय जयकार गर्नेछन्, होइन भने आफू कति पानीमाथिको ओभानो छु, यस कुरातर्फ पनि गम्भीरतापूर्वक सोच्न जरुरी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँकै सहकर्मी डाक्टर बाबुराम भट्टराईले खुला रूपमा आमसभामा स्पष्ट रूपमा क्यान्टोनमेन्टको भ्रष्टाचार प्रचण्डबाट भएको छ भनेर दोषारोपण गर्नुभएको थियो। एनसेलबाट भ्रष्टाचार प्रचण्ड मुछिनु भएको छ भनेर बाबुराम भट्टराईले भन्नुभएको थियो। बुढी गण्डकीबाट अरबौंको भ्रष्टाचार प्रचण्डले गर्नुभएको छ, डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो। यी सबै खालका भ्रष्टाचार जन्ने जो आरोपहरू छन्, जो गतिविधिहरू भएका छन्, ती सबै गतिविधिहरूको छानबिन गर्न शक्तिशाली भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्न यदि प्रधानमन्त्री प्रचण्डले हिम्मत गर्नुहुन्छ भने उहाँलाई आम नेपाली जनताले साथ दिनेछन्। अर्को पटक निर्वाचन हुँदा
32 सिटे भनेर जो उडाउने गरिन्छ अहिले, 32 सिटे होइन, 2/3 बहुमत सहितको हैसियतवाला प्रधानमन्त्री भन्ने ठाउँमा पनि नेपाली जनताले प्रचण्डलाई पुर्याउन सक्नेछन्। बुद्धिको बिर्को खोल्न जरुरी छ कमरेड प्रचण्ड। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।